कालीकोटबाट नेकपा माओवादी केन्द्रका महेन्द्र बहादुर साई भाइ निर्वाचित। जनताको अभिमतको सम्मान गर्नुपर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइ। सुदूरपश्चिमका 5 जिल्लाबाट प्रतिनिधि र प्रदेशसभामा नेकपा एमाले पत्ता साफ शून्य। रूपन्देहीको 1 मा घनश्याम भुषाल 3000 बढी मतान्तरले पछाडे। चुनावी सरकारका 14 मन्त्री 5 जनाले पराजय भोगे। 2 अझै रेड जोनमा। चुनावी नतिजाले नेकपा माओवादी केन्द्रलाई धक्का। नेताहरू नै भन्छन् नेतृत्व नसुध्रिए सकिन्छौँ। उता चौतर्फी घेराबन्दी तोडेर गोकुल प्रसाद बास्कोटाले निकाले जित। दलीय स्वार्थभन्दा माथि उठेर देश र जनताको सेवा गर्ने बेला आएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाइ। राप्रपा स्वतन्त्र पार्टी उदय भएपछि प्रचण्डको प्रतिक्रिया। देश अप्ठ्यारोमा पर्न सक्छ सतेज ठाउँ। 48 लाख समानुपातिक मतगणना गर्दा नेकपा एमालेलाई 27%, एकीकृत समाजवादी पार्टीलाई 2%। गृहमन्त्री बालकृष्ण खाँडसँग मतान्तर बढाउँदै राप्रपाका दीपक बोहरा। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा बन्यो राष्ट्रिय दल। रवि लामिछानेले भने एकाएक आवश्यक परे गठबन्धन गर्छौँ र सरकारमा जान्छौँ। मतगणना गर्न माग गर्दै स्याङ्जामा काङ्ग्रेसको धरना। धनराज गुरुङकै नेतृत्वमा भयो जुलुस। चुनावमा सोचे जस्तो परिणाम आएन। गठबन्धनमा गम्भीर छलफल गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइ। सुदूरपश्चिममा गठबन्धनले काङ्ग्रेसलाई फलिफाप माओवादी शून्य। कैलाली 2 बाट नागरिक उन्मुक्ति पार्टीका चौधरी भाइ निर्वाचित। नेकपा एमालेका झपट रावल भाइ पराजित। र एकल सरकार बनाउने नेकपा एमालेको योजना चुनावी मत परिणामका कारण पूरा नहुने भएको शङ्कर पोखरेलको अभिव्यक्ति। यता पुष्पकमल दाहाल प्रचण्डले दिए खतरनाक चेतावनी। रवि लामिछानेले भने आवश्यक परे गठबन्धन बनाएर सरकारमा जान्छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन सुदूरपश्चिमका 5 जिल्लाबाट प्रतिनिधि र प्रदेशसभामा नेकपा एमाले शून्य हुन पुगेको छ। 16 प्रतिनिधि सभा र 32 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा बाजुरा बाहेक सबै क्षेत्रको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। प्रतिनिधि सभातर्फ 7 क्षेत्रमा नेपाली काङ्ग्रेस, 3 मा नेकपा एकीकृत समाजवादी पार्टी, 3 मा नागरिक उन्मुक्ति पार्टी र 2 मा नेकपा एमाले विजय भएको छ। प्रदेशसभातर्फ 11 मा नेपाली काङ्ग्रेस, 8 मा नेकपा माओवादी केन्द्र, 5 मा नागरिक उन्मुक्ति, 3 मा नेकपा एमाले, 2 एकीकृत समाजवादी पार्टी र 1 क्षेत्रमा स्वतन्त्र उम्मेदवारी विजय भएका छन्। दर्शकबिन 2074 सालको निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 16 मध्ये 11 र प्रदेशमा 32 मध्ये 17 सिट जितेको एमाले यसपटक भने प्रतिनिधि सभामा 2 र प्रदेशसभामा 3 क्षेत्रमा समेटिन पुगेपछि नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू यसैबीच यता रूपन्देहीको क्षेत्र नम्बर 1 मा घनश्याम भुषाल 3000 भन्दा बढी मतले पछाडि परेका छन्। रूपन्देही 1 मा नेकपा एमालेका छविलाल विश्वकर्माले अग्रता फराकिलो अग्रता पछाउ पार गर्दै गएका छन्। 80,455 मत गणना गर्दा विश्वकर्माले 21,137 मत पाएका छन् भने स्वतन्त्र उम्मेदवार घनश्याम भुषालले 17,867 मत मात्रै पाएका छन्। उनीहरूबीच 3,270 को मतान्तर रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच चुनावी सरकारका 14 मन्त्री 5 जनाले पराजय भोगेका छन् भने 2 अझै रेड जोनमा परेका छन्। पम्फा भुषाल, जनार्दन शर्मा, दर्शक महानुभावहरू लगायतका मन्त्रीहरू यति बेला निकै ठुलो तनावमा परेका छन्। उता मेटमणि चौधरी लगायतका नेताहरूले भने जित निकालेका छन्। चुनावी सरकारका 14 मन्त्री 5 जनाले पराजय भोगेका छन्। अझै 2 जना रेड जोनमा भएको खबर प्राप्त भएको छ। चुनावी नतिजाले माओवादीलाई निकै ठुलो झक्का लागेको छ। नेताहरू नै भन्छन् नेतृत्व
सुदृढ सिद्धिने बताइएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद रवि लामिछानेले आवश्यक परेमा आफ्नो पार्टीले तालमेल गर्ने वा गठबन्धन गरेर अगाडि बढ्ने बताएका छन्। सरकारमा जान सक्ने सङ्केत गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। शुक्रबार उनले चितवनमा विजय भएको प्रमाणपत्र बुझेपछि गरेको एक सम्बोधनमा यस्तो बताएका हुन्। उनले निर्वाचनमा आफूहरूले कसैसँग गठबन्धन नगरे तापनि अब आवश्यकताको आधारमा गठबन्धन गरेर अगाडि जाने बताएका छन्। उनले देशहितका लागि आवश्यक परेको खण्डमा आफूहरूले अरू पार्टीसँग गठबन्धन गर्ने बताउँदै सरकारमा जाने सङ्केत गरेका छन्। उनले आफूलाई जिताएकोमा चितवनवासीलाई धन्यवाद समेत दिँदै अन्ततः रवि लामिछाने यति बेला निर्णायक शक्ति समेत हुन सक्ने, सरकार गठनमा निर्णायक शक्ति हुन सक्ने देखिएको छ। दर्शकबिन यसैबीच सरकार गठनका लागि रवि लामिछानेको पार्टी निर्णायक शक्ति बन्न सक्ने देखिएको छ। आम निर्वाचन 2079 को मतगणना जारी छ। प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रमध्ये करिब 2/3 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फ पनि धमाधम मतगणना भइरहेको छ। हालसम्म प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस पहिलो दलको रूपमा देखिएको छ भने समानुपातिकतर्फ नेकपा एमाले अग्रता लिएको छ। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले अहिलेसम्म 40 सिट जित हासिल गरेको छ। यस्तै 13 सिटमा काङ्ग्रेसले अग्रता लिएको छ। यसैगरी 32 सिटमा नेकपा एमाले जित हासिल गरेको छ भने 14 सिटमा अग्रता लिएको छ। माओवादी केन्द्रले 12 सिटमा प्रत्यक्षतर्फ जितेको छ भने 6 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 10 सिट जित हासिल गरेको छ भने उसको अब कतै पनि अग्रता देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिटमा जित हासिल गर्दा 1 सिटमा अग्रता लिएको छ। राप्रपाले 5 सिटमा जित हासिल गर्दा अन्य 2 सिट अग्रता कायम राखेका छन्। यता लोसपाले 2 सिट, राष्ट्रिय जनमोर्चाले पार्टीले 1 सिट, नेमकिपाले 1 सिट पनि 1 सिट तथा जनमत पार्टीले 1 सिट, जसपाले 2 सिट लिएको बताएको छ। दर्शक महानुभावहरू, अब अन्ततः रवि लामिछानेको पार्टी 7वटा सिट जितेको अवस्थामा उनको पार्टी निर्णायक शक्ति बन्न सक्ने बताएका छन्। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यमा विजय पुष्पकमल दाहाल प्रचण्डले देश अप्ठ्यारोमा पर्न सक्ने अवस्था आएको तर्क गरेका छन्। शुक्रबार गोर्खामा आयोजित धन्यवाद सभामा उनले राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको उदयतिर सङ्केत गर्दै देश अप्ठ्यारोमा पर्न सक्ने अवस्था आएको भन्दै राजनीतिक नेतृत्व सचेत हुनुपर्ने तर्क गरेका छन्। उनले जनतामा त्रासदी देखाएर फेरि आफूहरू नै राजनीतिमा हाबी हुन खोजेको पनि सङ्केत देखिएका छन्। यसैबीच दाहालले निर्वाचनका क्रममा एजेन्डा नभएर आवेग र भावावेशमा मानिसहरूलाई भ्रमित पार्ने काम भएको आरोप लगाउँदै यो परिस्थितिको राजनीतिक दल र नेताहरूले एकचोटि आफैतिर फर्किएर सोच्नुपर्ने अवस्था आएको बताएका छन्। यसैबीच उनले भने यो निर्वाचनका क्रममा विचार, सिद्धान्त, मुद्दा, एजेन्डा जे भनिन्छ एजेन्डा होइन, एउटा आवेगमा देशलाई आवेशमा मानिसहरूलाई कहीँ न कहीँ भ्रमित पार्ने सङ्केत देखा परेको बताएका छन्। नेता दाहालले संविधानले व्यवस्था गरेका कुराहरू उल्टाउने कतै न कतैबाट चेष्टा भइरहेको भन्दै भने कसैलाई दोष र आलोचना आरोपतिर जाँदैछन्। यो हाम्रा लागि चुनौती हो। राजनीतिक परिवर्तन र जनताको अधिकारका लागि नेपालले सार्वभौम सत्ता नागरिक बनाउन लडे ती दलहरूलाई चुनौती भएको अध्यक्ष दाहालले बताएका छन्। दर्शकबिन यसैबीच सामाजिक सञ्जालमा सबैभन्दा बढी आलोचना खेप्ने नेतामध्येमा पर्छन् नेकपा एमालेका नेता पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा हो। दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धी राजनीतिक दलप्रति गर्ने तीखो टिप्पणी र झर्रो शब्दावलीका कारण उनका आलोचक धेरै छन्। नो नट अगेन लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सहरमा बसेर चुनाव हराउने टार्गेटमा राखेका नेता पनि गोकुल प्रसाद बास्कोटा हुन् भने यति हुँदाहुँदै पनि गोकुल प्रसाद बास्कोटाले चुनाव जिते, त्यो पनि फराकिलो मतान्तरले भने सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमगाईलाई उनले 7,873
63 मतको फराकिलो मतान्तरले पराजित गर्दै बास्कोटा विजयी भएका छन्। बास्कोटाले 45,345 मत पाउँदा हुमागाईले 39,482 मत मात्रै पाएका छन्। स्थानीय तह निर्वाचनमा नेकपा एमाले धुलीखेल नगरपालिका बाहेक सबै स्थानीय तह गुमाउँदा पनि सांसदीय निर्वाचनमा बास्कोटाले साख फर्काएका छन्। काभ्रे 2 का मतदाता ज्ञानबहादुर तामाङ विकास प्रेमी नेताको छविका कारण गोकुलले चुनाव जितेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता आम निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। अब प्रत्यक्षतर्फको मत परिणाम अन्तिम चरणतर्फ गइरहेको छ भने समानुपातिकतर्फको पनि आधा मतगणना भइसकेको छ। यस क्रममा यस निर्वाचनपछि राष्ट्रिय दलको मान्यता 2 दल नयाँ दलले पाउने भएका छन्। यसै निर्वाचन अघि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो पटक राष्ट्रिय दलको मान्यता पाउने भएका हुन्। अघिल्लो चुनावमा संविधानमा भएको व्यवस्था अनुसार 3% मतको थ्रेसहोल्ड नाग्न नसक्दा राप्रपा प्रत्यक्षमा एक सिट जितेर पनि राष्ट्रिय पार्टी हुन सकेको थिएन। यसपटक भने राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राप्रपाले अपेक्षित सफलता पाउन नसके पनि राष्ट्रिय दलको मान्यता पाउने भएको छ।